शनिबार बागबजार को होटल होलिडे में नेपाल सुरक्षा ट्रेड यूनियन केन्द्रीय समिति प्रवेश कार्यक्रम आयोजना गरिएको छ। अखिल नेपाल सेक्युरिटी संस्थाले श्रमिक को माग र सुविधालाई सम्बोधन नगरिएको हुनाले श्रमिक संस्था परिवर्तन गर्न बाध्य भएको हो। यो संस्था श्रम बजारमा रहेको विसंगति र विकृतिलाई निर्मूल गरी श्रमिकहरूको हक हित र अधिकारको निम्ति आवाज उठाउन स्थापित भएको संस्थाको रूपमा लिएको छ। संस्थाले सूचनाको आधारमा विभिन्न जिल्लामा शोषित श्रमिकहरूको उद्धार कार्य गर्ने गरेको सुरक्षा ट्रेड युनियनका अध्यक्ष प्रेमबहादुर कार्कीले बताउनु भएको छ। विकृति विसङ्गतिलाई हामीले जसरी श्रमिकको हित र अधिकारको निमित्त हामीले जसरी आवाज हामी बुलन्द गर्दै हामी अगाडि बढिरहेका छौँ, त्यसले गर्दाखेरि श्रमिकले अहिले देशैभरिका श्रमिकहरूले नेपालसित श्रमिक ट्रेड युनियन नै अहिले श्रमिकको हक र हित अधिकारको निमित्त गर्ने सङ्गठन हो। श्रमिकहरूको जीवनमा रूपान्तरण ल्याउने नै उहाँको पहिलो शर्त भएकाले नगरेसम्म यस क्षेत्रबाट विदा नलिने पनि उहाँले बताउनु भएको छ।